उच्च आर्थिक जोखिमले डुब्न थालेको नेपाल वायु सेवा निगमले कार्तिक 29 गते विशेष पत्रकार सम्मेलन गर्यो। उद्देश्य थियो निगमको श्वेतपत्र जारी गर्नु। सरकारसँग तत्काल 20 अर्ब रुपियाँ माग सहित दीर्घकालीन योजना समेटिएको श्वेतपत्र निगमका कार्यकारी अध्यक्ष मदन खरेलले पेश गर्नुभयो। 2 महिना अगाडि कार्यकारी अध्यक्षमा नियुक्ति पाउनुभएका खरेलले श्वेतपत्र जारी गरेपछि सञ्चारकर्मीले लामो समयदेखि निगमको प्रबन्ध निर्देशक रहनुभएका सुगत रत्न कंसकारसँग केही विषय जान्न चाहेका थिए, तर खरेलले आफूसँगै बस्नुभएका कंसकारलाई केही बोल्न दिनुभएन। श्वेतपत्र जारी गर्दा अध्यक्ष खरेलले व्हाइट बडीका कारण निगम आर्थिक सङ्कटमा परेको र सबै कागजात महालेखा परीक्षकलाई बुझाएको बताउनु भएको थियो, जब परिस्थिति र प्रश्न सोध्ने पात्र फेरिए। अध्यक्ष खरेल आफूले जवाफ दिन उचित ठान्नु भएन। 6 अरबको घोटाला भएको होइन, 1000 घन्टा अगाडि जहाज भन्ने कुरा भएको, प्रक्रियाको कुरा भएको, मेक्सिमम पेपर भोइको कुरा अलिअलि गर्नु, महालेखाले उठाएको कुरा गर्नु, यो बारेमा नेपाल वायु सेवा निगमले जवाब दिइरहेको छ। म यसको बारेमा आफै अहिले प्रश्न केही भनिहाल्न सक्ने अवस्थामा छुइनँ, र यसमा संलग्न हुनुभएका हाम्रो महाप्रबन्धकजी यहाँ हुनुहुन्छ, महाप्रबन्धकजीले त्यसलाई व्याख्या गर्नु नै हुन्छ। त्यसपछि प्रबन्ध निर्देशक कंसकारले सांसदले उठाएका प्रश्नको जवाफ दिने कोसिस गर्नुभयो। आश्वस्त के पार्न चाहन्छु भने हजुरको, यो अहिले 6 अरबको कुरो, 7 अरबको कुरो, 6 अरब सस्तो हतियार बने भएको थियो, त्यो कम्पनीले चाहिँ किन केन्द्रमा हालेको थियो, हामी त्यत्रो टाइम दिएको थियो होइन, 6 वटा मुलुकको यहाँ कम्पनीले चाहिँ केन्द्र हाल्न सकिने, अनि 6 अरब सस्तो दिन सक्ने मान्छेले किन हालेको थियो, त्यो पनि प्रश्न भयो हजुरको। नेट पर्सेन्ट यसमा चाहिँ कुनै लेनदेन भएको छैन, भ्रष्टाचार भएकै छैन। यी 2 घटनाले नेपाल वायु सेवा निगमका उच्च अधिकारी बीचको सम्बन्ध ठिकठाक छैन भन्ने सङ्केत थियो। विमान खरिदमा 6 अर्ब 59 करोड रुपियाँ अनियमितताको प्रश्न सांसदले उठाएपछि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव पनि पन्छिन खोज्नुभयो। निगमका तत्कालीन अध्यक्ष, कार्यकारी अध्यक्ष र प्रबन्ध निर्देशकका नाटक काङ्ग्रेस सांसद एवं लेखा समिति सदस्य मिनेन्द्र रिजाललाई मन परेन। कार्यकारी अध्यक्षज्यू, तपाईँले कार्यकारी अध्यक्ष भइसकेमा के हो त यसको स्टेटस भन्नुपर्ने हुन्छ। आजको जवाफले खालि अघि प्रश्न ठिक आएको थियो, एक्लै एक्लै कुरा गर्न आउनुभयो कि तपाईँहरूले एउटा इन्स्टिट्युसनलाई रिप्रेजेन्ट गरेर आउनुभयो भन्ने प्रश्न चाहिँ यसको जवाफ तपाईँहरूले दिनैपर्छ। एउटा उखान छ, हात्ती लडे पनि तोरी बारीको नाश, हात्ती मिले पनि तोरी बारीकै नाश। निगममा अहिले त्यस्तै भएको छ। उच्च अधिकारी मिलेर विमान खरिद गर्दा पनि निगम नै आर्थिक जोखिममा पर्यो, र अहिले आपसमा लड्दा पनि निगम नै डुब्ने खतरा बढ्यो। क्यामेरामा गणेश भूषालका साथ हेमन्त जोशीको रिपोर्ट।